कहानीको सुरुवात सन् 1977 रुसको मस्को एयरपोर्टबाट हुन्छ, जहाँ हामी इगोर नामको मान्छेलाई देख्छौँ। इगोर कामको लागि अब्रोड जान लागेको थियो। इगोर सँगसँगै उसको पाल्तु एउटा जर्मन सेफर्ड कुकुर पनि थियो, जसको नाम थियो पाल्मा। प्लेनमा चढ्नु अघि क्रू मेम्बर निनाले इगोरलाई कुकुरको मेडिकल सर्टिफिकेट देखाउन भन्छिन्, तर दुर्भाग्यवश इगोरले आफ्नो पासपोर्ट सँगै राखेको कुकुरको मेडिकल सर्टिफिकेट त्यहाँ थिएन। इगोरले निनालाई मलाई जसरी पनि यो फ्लाइटमा जानुपर्ने छ भन्छ। यो सुनेर निनाले एयरपोर्ट क्लिनिकमा गएर कुकुरको चेकअप गरेर मेडिकल सर्टिफिकेट ल्याउन भन्छिन्। त्यसपछि इगोर हतार हतार पाल्मालाई लिएर एयरपोर्ट क्लिनिकमा जान्छ। क्लिनिकमा डाक्टरले पाल्माको चेकअप गरेर इगोरलाई भन्छ, पाल्माको कानमा इन्फेक्सन भएकोले गर्दा सर्टिफिकेट दिन मिल्दैन। यो सुनेर इगोरले डाक्टरलाई पैसाको अफर पनि दिन्छ, तर डाक्टर मान्दैन। त्यसपछि इगोर निराश हुँदै पाल्मालाई लिएर फेरि निना भएको ठाउँमा पुगेर भन्छ, धेरै प्रयासपछि अब्रोडमा मेरो जब लागेको छ, त्यसैले म आज यो फ्लाइटमा जानु एकदमै जरुरी छ। यहाँ मेरो कुकुरको हेरचाह गर्ने कोही पनि छैन। मैले पाल्मालाई आफूसँगै लानु बाहेक कुनै विकल्प छैन, त्यसैले प्लिज मलाई पाल्मालाई लान दिनुहोस् भन्दै इगोरले निना सामु घुँडा पनि टेक्न खोज्छ। यो देखेर निनालाई इगोर प्रति सहानुभूति हुन्छ, जसले गर्दा निनाले इगोरलाई कुकुरलाई पनि फ्लाइटमा लानको लागि अनुमति दिन्छिन्। तर यति नै बेला एयरपोर्ट म्यानेजर जोरिना त्यहाँ आइपुग्छिन् र इगोरलाई भन्छिन्, नियम विपरीत सर्टिफिकेट बिना कुकुरलाई फ्लाइटमा लान मिल्दैन। यति बेलासम्म इगोरले बुझिसकेको थियो कि अब पाल्मालाई आफूसँग लाने कुनै उपाय छैन, त्यसैले इगोरले निराश हुँदै पाल्मालाई केजबाट बाहिर निकालेर मायाले सुमसुम्याउँदै भन्छ, मलाई माफ गरिदेऊ, मलाई यो फ्लाइटमा जसरी पनि जानु छ। पाल्माले इगोरलाई मायाले हेरिरहेकी थिइन्। यत्तिकैमा इगोरले आफ्नो खल्तीबाट बल निकालेर पाल्मालाई रन भन्दै बल कहीँ टाढा फ्याँकिदिन्छ। पाल्मा दौडिँदै बल लिन जान्छिन्, तर पाल्माले बल मुखमा च्यापेर फर्केर हेर्दा देख्छिन् कि इगोर उनलाई छोडेर फ्लाइटमा चढ्न लागिसकेको थियो। इगोर पाल्मालाई हेर्दै फ्लाइटभित्र पस्छ। यो देखेर पाल्माले मुखमा च्यापेको बल छोडेर प्लेनलाई हेर्न थाल्छिन्। केही बेरमा नै फ्लाइट टेक अफ गर्ने तयारीमा हुन्छ। यति नै बेला निनाले देख्छिन् कि पाल्मा दौडिँदै रनवे तर्फ गइरहेकी छिन्। पाल्मा रनवेमा गएर गुडिरहेको प्लेनको अगाडि बसेर भुक्न थाल्छिन्। सायद पाल्मालाई लागिरहेको थियो कि उनले त्यो प्लेनलाई रोक्न सक्छिन्। पाइलटहरूले अगाडि रनवेमा कुकुर देखेपछि प्लेनलाई रोक्छन्। प्लेन रोकिएपछि पाल्मा प्लेनको नजिक गएर प्लेनको झ्यालतिर हेर्दै भुक्न थाल्छिन्। प्लेन भित्रका मान्छेहरू पाल्मालाई हेरिरहेका थिए, तर उनको मालिक इगोर भने निराश भएर मौन भएर सिटमा नै बसिरहेको थियो। कुकुर रनवेबाट हटेकोले गर्दा पाइलटहरूले फ्लाइट टेक अफ गर्छन्। पाल्मा फेरि प्लेनको पछि पछि दौडिन थाल्छिन्। हेर्दा हेर्दै प्लेन आकाशमा उड्छ। यो देखेर पाल्मा एकदमै दुखी हुँदै निराश हुँदै सानो आवाजमा कु कु गर्दै उडेको प्लेनलाई हेरेर बस्छिन्। उडेको प्लेन आकाशमा गायब भइसक्दा पनि पाल्मा प्लेनलाई नै हेरेर बसिरहेकी थिइन्। यत्तिकैमा एयरपोर्ट गार्ड गोलीको अरू गार्डहरू सहित पाल्मालाई समात्नको लागि त्यहाँ आइपुग्छ। उनीहरूलाई देखेर पाल्मा भागेर नजिकै रहेको मेन्टेनेन्स यार्डमा बस्ने मेकानिक टिकानोभ भएको ठाउँमा गएर लुकेर बस्छिन्। गार्डहरू आएर टिकानोभलाई कुकुरको बारेमा सोध्छन्, तर टिकानोभले पाल्मालाई बचाउनको लागि उनीहरूसँग झुठ बोलिदिन्छ। गार्डहरू त्यहाँबाट गएपछि टिकानोभले पाल्मालाई खाना ल्याएर दिन्छ, तर यति नै बेला हामी देख्छौँ एउटा प्लेन ल्यान्ड हुन लागेको थियो। त्यो ल्यान्ड हुन लागेको प्लेनको आवाज सुनेर पाल्मा फेरि रनवेतिर दौडिन्छिन्। मिनवाइल हामी देख्छौँ त्यो ल्यान्ड हुन लागेको प्लेन पाइलट स्लाभाले उडाइरहेको थियो। प्लेनमा स्लाभाको छोरा कोल्या पनि थियो। त्यस्तै त्यो प्लेनमा एकजना हाई ऱ्याङ्क्ड मिनिस्टर लिस्को पनि थियो। लिस्को सँगै केही विदेशी प्रतिनिधिहरू पनि थिए। लिस्कोलाई प्लेन ल्यान्डिङ हुने बेलामा डर लागिरहेको थियो। उसले पाइलटलाई सफ्ट ल्यान्डिङ गर्न भन्छ। अब स्लाभा प्लेन ल्यान्डिङ गर्ने तयारीमा हुन्छ। यति नै बेला उसले देख्छ कि एउटा कुकुर रनवेमा बसिरहेको छ। यो देखेर स्लाभाले प्लेनलाई अचानक फेरि माथि लिएर जान्छ, जसले गर्दा भित्र भएका सबैजनालाई झट्का लाग्छ। आकाशमा दुई राउन्ड लगाएपछि फाइनली प्लेन ल्यान्ड हुन्छ। ल्यान्डिङ गर्दा विदेशी प्रतिनिधिहरू सामु आफ्नो बेइज्जत गरेको भन्दै लिस्कोले जुरिनासँग रिस पोख्छ, जसले गर्दा जुरिनाले गार्डहरूलाई बोलाएर तुरन्त कुकुरलाई एयरपोर्टबाट निकाल्न भन्छन्। यति नै बेला हामी देख्छौँ पाल्मा भने प्लेनबाट उत्रिरहेका प्रत्येक मान्छेहरूलाई निहालेर हेरिरहेकी थिइन्। पाल्मालाई आशा थियो कि इगोर पनि त्यो प्लेनमा आएको होला, तर अनफोर्चुनेटली इगोरको अत्तोपत्तो थिएन। यत्तिकैमा एयरपोर्ट गार्डहरू आएर पाल्मालाई समातेर एउटा बसभित्र बन्द गरेर राख्छन्। यहाँ हामीलाई उनीहरूको कुराबाट थाहा हुन्छ कि उनीहरूले पाल्मालाई मार्नेवाला थिए। निना र टिकानोभले गोलिकोभलाई पाल्माले कसैलाई पनि हानि पुर्याउँदिन, प्लिज पाल्मालाई छोडिदिनु भनिरहेका थिए, तर गोलिकोभले उनीहरूको कुरा सुन्दैन। यति नै बेला कोल्याले पनि उनीहरूको कुरा सुन्छ। कोल्या पाल्मालाई बचाउनको लागि चुपचाप गएर बसमा
बसमा चढेर बसको ढोका खोलेर पाल्मालाई त्यहाँबाट बगाइदिन्छ। यो देखेर रिसाएको गोलीकोबले कोल्यालाई कराउन थाल्छ। यति नै बेला स्लाभा आएर कोल्या मेरो छोरा हो भन्दै त्यहाँबाट लिएर जान्छ। त्यसपछि हामी देख्छौँ स्लाभाले प्लेन रफ ल्यान्डिङ गरेको र उसको छोराले कुकुरलाई भगाएकोले गर्दा एयरपोर्ट म्यानेजर जोरिनाले स्लाभामाथि रिस पोख्छिन्। यहाँ स्लाभाले भन्छ, हालसालै मेरो वाइफको मृत्यु भएकोले गर्दा र मेरो छोराको चिन्ताले गर्दा मैले समयमा नै निर्णय लिन सकिरहेको छुइनँ। यो सुनेपछि जोरिनाले स्लाभालाई सान्त्वना दिँदै भन्छिन्, तिमीले एक महिनाभित्र नै इन्टरनेसनल फ्लाइङ लाइसेन्स पाउनेवाला छौ, त्यसैले काममा ध्यान देऊ। यो सुनेर स्लाभा एकदमै खुसी हुन्छ। अर्कोतर्फ हामी देख्छौँ पाल्मा आफ्नो मुखमा एउटा बल च्यापेर टिकानोभ भएको ठाउँमा आइपुग्छिन्। टिकानोभले पाल्माको लागि बस्ने ठाउँ बनाइदिन्छ। पाल्मा टिकानोभले बनाइदिएको ठाउँमा गएर बस्छिन्। त्यसपछि हामी देख्छौँ स्लाभाले कोल्यालाई आफ्नो घरमा लिएर जान्छ, जहाँ उनीहरूको कुराबाट हामीलाई थाहा हुन्छ कि कोल्याले आफ्नो बुवालाई खासै मन पराउँदैन, किनकि स्लाभाले कोल्या र उसको आमालाई खासै समय दिने गर्थेन। स्लाभा मात्र आफ्नो काममा व्यस्त भएर बस्ने गर्थ्यो, त्यसैले कोल्या राति चुपचाप घरबाट निस्केर एयरपोर्टमा पुग्छ ताकि आफ्नो होम टाउनमा जान सकियोस्। तर काउन्टरमा भएको लेडीले कोल्यालाई प्लेनको टिकट दिन मान्दिन, किनकि कोल्या एउटा बच्चा थियो र उसलाई लागिरहेको थियो कि कोल्या घरबाट भागेर आएको होला। त्यसैले उनले एउटा एयरपोर्ट गार्डलाई कोल्यालाई समातेर उसको अभिभावकको बारेमा सोध्न भन्छिन्। कोल्याले एउटा परिवारको आडमा प्लेनमा चढ्ने कोसिस गरिरहेको थियो तर एयर होस्टेसले कोल्यालाई रोक्छिन्। यति नै बेला गार्ड पनि त्यहाँ आइपुग्छ। कोल्या दौडिँदै गएर प्लेनको ल्यान्डिङ गियरमा लुक्छ। यत्तिकैमा पाल्मा त्यहाँ आएर कोल्यालाई हेर्दै भुक्न थाल्छिन्। त्यसपछि कोल्या पाल्माको पछि पछि लागेर जान्छ। पाल्माले कोल्यालाई लुक्ने ठाउँमा लिएर जान्छिन् र त्यो रात उनीहरूले सँगै बिताउँछन्। भोलिपल्ट बिहान स्लाभाले कोल्यालाई नभेटेपछि पुलिस कम्प्लेन गर्नै लागेको हुन्छ। तर यति नै बेला टिकानोभले स्लाभालाई कल गरेर कोल्या आफूसँग सुरक्षित रहेको जानकारी गराउँछ। यो थाहा पाएर स्लाभा तुरुन्तै एयरपोर्टमा टिकानोभ भएको ठाउँमा आउँछ, जहाँ उसले देख्छ कि कोल्या र पाल्मा सँगै सुतिरहेका छन्। स्लाभाले कोल्यालाई गाली गर्दै जबरजस्ती त्यहाँबाट लिएर जान थाल्छ, तर कोल्या त्यहाँबाट जान मानिरहेको थिएन। यो देखेर पाल्माले स्लाभामाथि भुक्न थाल्छिन्। पाल्माले कोल्यालाई प्रोटेक्ट गरिरहेकी थिइन्। स्लाभालाई फ्लाइटको लागि ढिला हुन लागिसकेको थियो, त्यसैले टिकानोभले स्लाभालाई तपाईँ जानुस्, कोल्याको म ख्याल राख्नेछु भन्छ। त्यसपछि हामी देख्छौँ टिकानोभले कोल्यालाई खाना दिँदै भन्छ, पाल्माले तिम्रो ज्यान बचाइन्, यदि तिमी ल्यान्डिङ गियरमा लुकेर प्लेनमा गएको भए माथि आकाशमा नै तिम्रो मृत्यु हुने थियो। केही बेर पछि निना त्यहाँ आइपुग्छिन् र यहाँ हामीलाई थाहा हुन्छ कि निना टिकानोभको छोरी हो। यति नै बेला प्लेनको आवाज सुनेर पाल्मा रनवेतिर दौडिन्छिन्। अब निनाले टिकानोभ र कोल्यालाई पाल्माको कहानी बताउँछिन् कि कसरी उनको मालिक इगोरले पाल्मालाई यहाँ छोडेर आफू अब्रोड गएको थियो। यो सब थाहा पाएर कोल्यालाई पाल्माको एकदमै माया लाग्छ। त्यसपछि कोल्या पाल्मा भएको ठाउँमा जान्छ। पाल्मा प्लेनबाट उत्रिरहेका मान्छेहरूलाई हेरिरहेकी थिइन्। यहाँ कोल्याले पाल्मालाई भन्छ, तिमीले जसरी नै म पनि मेरो आमालाई एकदमै मिस गरिरहेको छु। भोलिपल्ट कोल्याले एयरपोर्टको टिकट काउन्टरमा गएर पाल्माको मालिक इगोरको एड्रेस लिने कोसिस गर्छ, तर काउन्टरमा भएको लेडीले पर्सनल डिटेल्स कन्फिडेन्सियल हुने भएकोले दिन मिल्दैन भन्छिन्। मिन वाइल पाल्मा एउटा ल्यान्ड भएको प्लेनमा इगोरलाई खोज्दै हेरिरहेकी हुन्छिन्। यत्तिकैमा पाल्माले इगोर जस्तै एउटा मान्छेलाई पछाडिबाट देख्छिन्। पाल्मा त्यो मान्छेलाई पछ्याउँदै टर्मिनलसम्म पुग्छिन्। तर पाल्मा त्यो मान्छे भएको ठाउँमा पुग्नु अघि नै गार्डहरूले पाल्मालाई देख्छन्। पाल्मा सम्भाव गार्डहरूबाट बचेर त्यो मान्छे भएको ठाउँमा पुग्न सफल हुन्छिन्। तर अनफोर्चुनेटली त्यो मान्छे उनको मालिक इगोर थिएन। यो देखेर पाल्मा दुखी हुन्छिन्, निराश हुन्छिन्, उनी एकहोरो हुन्छिन्। यही मौकामा गार्डहरू आएर पाल्मालाई जालमा पार्नै लागेका थिए। तर यति नै बेला कोल्याले यो सब देख्छ र उसले गार्डहरूलाई भट्काएर पाल्मालाई त्यहाँबाट भाग्न मद्दत गर्छ। यही भागदौडमा टर्मिनल तहस नहस हुन्छ। कोल्या र पाल्मा भागेर एउटा सुरक्षित ठाउँमा लुक्न सफल हुन्छन्। यति नै बेला काउन्टरको लेडी आएर कोल्यालाई इगोरको एड्रेस दिँदै टर्मिनलबाट बाहिर जाने बाटो पनि देखाउँछिन्। त्यसपछिको दृश्यमा हामी देख्छौँ जोरिना एकपल्ट फेरि स्लाभासँग एकदमै रिसाएकी थिइन्, किनकि पाल्मा र कोल्याको कारणले गर्दा टर्मिनलमा धेरै तोडफोड भएको थियो। जोरिनाले स्लाभालाई भन्छिन्, यदि तिमीले पाल्मालाई समात्नको लागि मद्दत गर्यौ भने तिम्रो इन्टरनेसनल फ्लाइङ लाइसेन्स अप्रुभ हुनेछ। जोरिनाको कुरामा स्लाभा राजी हुन्छ। त्यसपछि स्लाभा गोलीकोब र कुकुर समात्ने मान्छेहरू लिएर मेन्टेनेन्स यार्डमा पुग्छ, जहाँ कोल्या निना र टिकानोभ पनि थिए। उनीहरू तिनैजना मिलेर पाल्मालाई बचाउने निकै प्रयास गर्छन्। तर अनफोर्चुनेटली कुकुर समात्ने मान्छेहरूले पाल्मालाई समातेर लैजान्छन्। यो देखेर कोल्या एकदमै
दुखी हुन्छ। त्यसपछि निनाले स्लाभालाई कोल्याले इगोरको लागि लेखेको एउटा चिठी दिन्छिन्। त्यसपछि हामी देख्छौँ राति स्लाभाले कोल्याले इगोरलाई लेखेको चिठी पढ्छ, जसमा उसले लेखेको थियो, पालमा अहिले पनि त्यो प्लेन आउने बित्तिकै रनवेमा गएर तपाईँलाई भेट्ने आशमा हेरिरहेकी हुन्छिन्, जुन प्लेन चढेर तपाईँ अब्रोड जानुभएको थियो। मलाई अचम्म लाग्छ कि पालमाले ठ्याक्कै त्यही प्लेन कसरी ठम्म्याउन सक्छिन्। पालमा एकदमै चलाक छिन्, जसले तपाईँलाई एकदमै माया गर्छिन्। उसले यो पनि लेखेको थियो कि कसैको जीवनमा पनि सबैभन्दा पीडादायी समय भनेको कोही आफ्नो माया गर्ने मान्छेले छोडेर जानु हो, त्यसैले आएर आफ्नो इमान्दार माया गर्ने कुकुरलाई आफूसँगै लिएर जानु। कोल्याको चिठी पढेर स्लाभा इमोसनल हुन्छ। यति नै बेला स्लाभाले देख्छ कि कोल्या घरबाट निस्केर गइरहेको छ। यो देखेर स्लाभाले बुझ्छ कि पक्कै कोल्या पाल्मालाई बचाउन गइरहेको छ। अब भने स्लाभाले कोल्यालाई पाल्मालाई बचाउनको लागि म पनि तिमीलाई मदत गर्छु भन्छ। मिनवाइल हामी देख्छौँ पाल्मा बडो चलाकीपूर्ण तरिकाले गाडीबाट निस्केर डग सेल्टरमा रहेको अरू कुकुरहरूलाई पनि कैदबाट मुक्त गरेर सबै कुकुरहरू त्यहाँबाट भाग्छन्। केही बेर पछि स्लाभा र कोल्या डग सेल्टरमा पुग्छन्, जहाँ सरप्राइजिङली निना पनि पहिले नै आएकी थिइन्। यहाँ उनीहरूलाई थाहा हुन्छ कि पाल्मा सेल्टरबाट भागिसकेकी छिन्। कोल्याले भन्छ, मलाई थाहा छ पाल्मा कहाँ छिन्। त्यसपछि उनीहरू एयरपोर्टमा पुग्छन्। कोल्या पाल्मालाई खोज्दै त्यही ठाउँमा जान्छ जहाँ पहिलो पल्ट पाल्माले कोल्यालाई लगेकी थिइन्, तर अनफोर्चुनेटली पाल्मा त्यहाँ थिएन। यति नै बेला उनीहरूले देख्छन् कि एउटा प्लेन ल्यान्ड हुन लागेको छ। यो देखेर उनीहरू रनवेमा जान्छन्, तर पाल्माको कहीं कतै पनि नाम निशाना थिएन। कोल्या निराश हुन्छ। स्लाभाले उसलाई सम्झाइरहेको थियो। यत्तिकैमा उनीहरूले देख्छन् कि पाल्मा रनवेमा दौडिँदै प्यासेन्जरहरूलाई हेर्नको लागि प्लेन भएको ठाउँमा आइरहेकी छिन्, तर यो पल्ट पनि इगोरलाई नदेखेपछि पाल्मा निराश हुन्छिन्। यो देखेर स्लाभालाई लाग्छ कि पाल्माको मद्दतको लागि केही गर्नु पर्छ। भोलिपल्ट स्लाभाले पाल्माको स्टोरी न्युज पेपरमा छाप्नको लागि एउटा पत्रकारलाई एयरपोर्टमा बोलाउँछ। पत्रकारले पाल्माको फोटो खिचेर उनको स्टोरी आफ्नो न्युज पेपरको फ्रन्ट पेजमा छापिदिन्छ। यो देखेर जुरिना स्लाभादेखि एकदमै रिसाउँछिन्। उनले स्लाभालाई अब तिमीले इन्टरनेसनल फ्लाइट कहिल्यै पनि उडाउन पाउने छैनौ भन्छिन्। यति नै बेला जुरिनालाई मिनिस्टर लिस्को कल आउँछ। लिस्को पाल्माको स्टोरीको फाइदा उठाएर मान्छेहरूको नजरमा राम्रो बन्न चाहन्थ्यो। लिस्कोले सबै सामु स्लाभाको पनि तारिफ गर्छ कि कसरी स्लाभाले पाल्माको मदत गरेको थियो। जुरिनाले पनि स्लाभाको इन्टरनेसनल लाइसेन्स अप्रुभ गरिदिन्छन्। केही समयमा नै न्युज पेपरमा छापिएको पाल्माको स्टोरी एकदमै पपुलर हुन्छ। अब पाल्मा एयरपोर्टमा आउने मान्छेहरूको आकर्षणको केन्द्र बनिसकेकी थिइन्। एयरपोर्टमा पाल्माको अवस्थाको बारेमा बुझ्नको लागि दिनहुँ हजारौं कलहरू आउने गर्थ्यो, कैयौं चिठीहरू पनि आउने गर्थ्यो। समय बित्दै जान्छ। पाल्मा सधैँ प्लेनबाट उत्रिने मान्छेहरूलाई हेरेर बस्थिन्। हेर्दा हेर्दै एक वर्ष पनि बित्छ, तर अनफोर्चुनेटली पाल्माले इगोरलाई भेट्न सक्दिन। यही दौरान स्लाभा र कोल्या बीच पनि दूरी हटिसकेको थियो। उनीहरूको कुराकानीबाट थाहा हुन्छ कि स्लाभाले निनालाई मन पराउँछ, कोल्यालाई पनि निना मन पर्थ्यो। त्यसपछि हामी देख्छौँ मिनिस्टरको अर्डरमा गार्डहरूले पाल्माको लागि रनवेको नजिक एउटा बस्ने ठाउँ बनाइदिन्छन्। कोल्याले पाल्मा सधैँ बस्ने ठाउँमा नै बस्छिन्, छुट्टै ठाउँ बनाउनु पर्दैन भनेर गार्डहरूसँग भन्छ, तर मिनिस्टरको अर्डर भएकोले गर्दा गार्डहरूले मान्दैनन्। मिनिस्टरलाई कुकुरसँग कुनै मतलब थिएन, उसले मात्रै आफ्नो फाइदा हेरिरहेको थियो। केही समयमा नै पाल्माले आफ्नो मालिकको वियोगमा खान पिउन छोडिदिन्छिन्। डक्टरले पाल्मालाई चेक गरेर भन्छ, पाल्माको मुटुले बिस्तारै काम गर्न छोडिरहेको छ, यसको कारण खाना र पानी मात्रै होइन। पाल्मा आफ्नो मालिक प्रति एकदमै वफादार भएकोले इगोरलाई नभेटेकोले गर्दा यो सब भएको हो। यदि यस्तै रहिरह्यो भने पाल्मा धेरै दिन बाँच्दिन। यस्तैमा एक दिन पाल्मा सुतिरहेको बेला कसैले उसलाई बोलाउँछ। पाल्माले उठेर हेर्दा अगाडि इगोरलाई देख्छिन्। पाल्मा उठेर इगोरको नजिक जान्छिन्, तर अनफोर्चुनेटली त्यहाँ कोही पनि थिएन। यो सबै पाल्माको भ्रम थियो। पाल्मा हरपल हरक्षण आफ्नो मालिक इगोरलाई याद गरिरहन्थिन्। त्यसपछि हामी देख्छौँ एक रात एकदमै ठुलो पानी परिरहेको हुन्छ। कोल्याले देख्छ कि पाल्मा निराश भएर बाहिर नै बसेकी छिन्। यो देखेर कोल्या पाल्मा भएको ठाउँमा गएर उनलाई आफूसँगै हिँड्न भन्छ, तर पाल्मा आफ्नो ठाउँबाट चलमल नगरी त्यहीँ बस्छिन्। कोल्याले दुखी हुँदै रुँदै मेरो आमाले जसरी तिमीले पनि मलाई छोडेर जान चाहन्छौ, तर म त्यस्तो हुन दिदिनँ भन्दै उसले आफ्नो स्वेटर फुकालेर पाल्मालाई ओढाइदिन्छ र आफू पनि त्यहीँ पाल्मासँगै पानीमा भिजेर बस्छ। भोलिपल्ट बिहान कोल्या उठ्दा उसले देख्छ कि पाल्मा फेरि खेल्न थालेकी छिन्, खुसी भएकी छिन्। यो देखेर कोल्या पनि एकदमै खुसी हुन्छ र पाल्मालाई आफ्नो घरमा लिएर जान्छ। घरमा स्लाभालाई एउटा कल आउँछ कि इगोर पाल्मालाई लिनको लागि फर्केर आएको छ। त्यस
त्यसपछि स्लाभा पाल्मा र कोल्यालाई लिएर एयरपोर्टमा पुग्छ। कोल्याले पाल्मालाई एकदमै माया गर्थ्यो, त्यसैले अब उसले पाल्मा इगोरलाई नदिने भन्छ। तर स्लाभाले कोल्यालाई सम्झाउँछ कि पाल्माहरू कसैको सम्पत्ति हो। पाल्माले यति लामो समयदेखि इगोरलाई पर्खिरहेकी थिइन्। यदि तिमी साँच्चै पाल्मालाई माया गर्छौ भने पाल्मालाई जान देऊ। यो सुनेर भने कोल्या पाल्मालाई इगोरलाई दिनको लागि राजी हुन्छ। त्यसपछि उनीहरूले देख्छन् कि लिस्कोले एयरपोर्टमा लाइभ कभरेजको लागि प्रेसहरू बोलाएको छ, ताकि पाल्मा इगोरसँग फर्केको लाइभ कभरेज गरेर मान्छेहरूको बीचमा अझ पपुलर हुन सकियोस्। यति नै बेला इगोर प्लेनबाट ओर्लेर पाल्मा भएको ठाउँमा आउँछ। तर हामी देख्छौ कि अहिले इगोरलाई भेटेर पाल्मा खासै एक्साइटेड थिएन। कोल्या आफूले समातेको पाल्माको बेल्ट इगोरलाई दिएर निराश हुँदै त्यहाँबाट फर्किन थाल्छ। आफ्नो छोरा निराश भएको देखेर स्लाभाले इगोरलाई सेपरेटमा लगेर भन्छ, प्लिज तपाईँ पाल्मालाई मेरो छोराको लागि यही छोडिदिनुहोस्, यसको लागि म तपाईँलाई पैसा पनि दिन्छु, उसले मेरो कार पनि तपाईँ नै राख्नुहोस् भन्छ। तर इगोर मान्दैन, उसले भन्छ, एक्चुअलीमा म पनि पाल्मालाई आफूसँग लिएर जान चाहन्न, तर लिस्कोले मलाई वार्निङ दिएको छ कि यदि मैले पाल्मालाई आफूसँगै लिएर गइन भने मलाई जबबाट निकालिदिनेछ। त्यसपछि हामी देख्छौँ इगोरले पाल्मालाई प्लेनमा लान खोजिरहेको हुन्छ, तर अब भने पाल्मा कोल्यालाई छोडेर जान चाहदिन थिइन्, त्यसैले पाल्मा प्लेनमा चढ्न मानिरहेकी थिइन। यत्तिकैमा पाल्माले इगोरको हातबाट बेल्ट छुटाएर कोल्या भएतिर दौडिन थाल्छिन्। तर बिचैमा गोलीकोबले उनलाई समातेर जबरजस्ती इगोरसँग प्लेनमा चढाइदिन्छ। मिन वाइल हामी देख्छौँ इगोर चढेको प्लेनको पाइलट स्लाभा नै थियो। उसले प्लेनको इन्जिन बन्द गर्दै जुरिनालाई भन्छ, म पाइलट भएकोले गर्दा आजको फ्लाइट क्यान्सल गर्दैछु। यो सुनेर जुरिनाले स्लाभालाई चेतावनी दिन्छिन् कि तिम्रो यो हरकतले गर्दा तिम्रो पाइलट लाइसेन्स रद्द हुन सक्छ। तर स्लाभा जुरिनाको कुरालाई इग्नोर गर्दै प्लेनबाट ओर्लिन्छ। जुरिनाले तुरुन्तै कल गरेर अर्को पाइलट र क्रू मेम्बरहरूलाई प्लेनमा आउन भन्छिन्। यति नै बेला स्लाभाको क्रू मेम्बर एकजना एयर होस्टेसले इगोरलाई पाल्माको मेडिकल सर्टिफिकेट माग्छिन्, तर इगोरसँग पाल्माको कुनै सर्टिफिकेट थिएन। यो देखेर लिस्कोले रिसाउँदै जुरिनालाई फ्लाइट टेक अफ गराउन भन्छ। तर सरप्राइजिङली जुरिनाले पनि नियम अनुसार कुकुरको मेडिकल सर्टिफिकेट छैन भने कुकुरलाई प्लेनमा जान अनुमति छैन भन्छिन्। यता पाल्माले इगोरलाई मायाले हेरिरहेकी हुन्छिन्। यति बेलासम्म इगोरले पनि सबैको फिलिङ्स महसुस गरिसकेको थियो, जसले गर्दा उसले पाल्माको घाँटीबाट बेल्ट फुकाल्दै पाल्मालाई जाऊ भन्छ। यो देखेर मिनिस्टरले इगोरलाई सोध्छ, तपाईँले कुकुरलाई किन जान दिनु भएको? यसमा इगोरले भन्छ, यो मेरो कुकुर होइन, मेरो कुकुरको नाम थियो एल्मा, तर यो कुकुरको नाम रहेछ पाल्मा। अर्कोतर्फ हामी देख्छौँ पाल्मा खुसी हुँदै दौडिँदै कोल्या भएको ठाउँमा पुग्छिन्। कोल्याले एकदमै खुसी हुँदै पाल्मालाई अँगालो हाल्छ। यो देखेर सबैजना खुसी हुन्छन् अनि यो सँगसँगै फिल्म पनि समाप्त हुन्छ।